हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। जेट कन्सेप्टले सुरु गरेको टेक्निकल एनालाइसिस सिरिजमा यहाँहरूलाई स्वागत छ। टेक्निकल एनालाइसिस सिरिजमा चाहिँ लेभल 1 देखि लेभल 5 सम्म राखेको छु मैले चाहिँ हैन, जसमा चाहिँ टेक्निकल एनालाइसिस सिरिज भनेको के हो अनि त्यसको विस्तृत विवरण अनि टेक्निकल एनालाइसिस के हो, कसरी काम गर्छ भन्ने कुराहरू लेभल 1 मा छ हैन। अनि अहिले चाहिँ हामी काम गरिरहेको चाहिँ लेभल 2 हो। हामी लेभल 5 सम्म पुग्दा चाहिँ ट्रेड गर्न सक्ने हुनेछौँ भनेर मैले टार्गेट गरेको छु। त्यो भएर लेभल 2 मा चाहिँ हामीले के पढिरहेको छौँ भने चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू पढिरहेको छौँ हैन, जुन चाहिँ बुलिस क्यान्डलस्टिकहरू पढिसक्यौँ, बियरिस क्यान्डलस्टिक प्याटर्नहरू पनि पढिसक्यौँ। अब चाहिँ हामी इन्डिसिजन क्यान्डलस्टिक प्याटर्नहरू पढ्ने भनेर लागिरहेको छौँ हैन। त्यो भएर चाहिँ पहिला इन्डिसिजन क्यान्डलहरू भनेको के हो भन्ने कुरा एक्सप्लेन गर्नको लागि चाहिँ आजको भिडियो बनाएको छु। आजको भिडियोमा चाहिँ कुनै क्यान्डलस्टिक प्याटर्नको बारेमा एक्सप्लेन गर्ने छैन, जुन चाहिँ इन्डिसिजन क्यान्डलस्टिक भनेको के हो भनेर हजुरहरूलाई बुझाउन मात्रै खोज्नेछु है त। अनि त्यसपछि चाहिँ भोलि अब आउँदो भिडियोहरू चाहिँ अब इन्डिसिजन क्यान्डलस्टिक प्याटर्नहरूको इक्जाम्पलहरू हुनेछन्। 2वटा अथवा 3वटा इक्जाम्पल दिएर चाहिँ एक्सप्लेन गर्नेछु। अब हेऱ्यो भने चाहिँ मार्केट डु नट अलवेज ट्रेन्ड भनेको छ। मार्केटले जहिले पनि ट्रेन्ड मात्रै हुँदैन। मार्केटमा कहिल्यै पनि ट्रेन्ड मात्रै रहँदैन, अप ट्रेन्ड मात्रै रहँदैन, डाउन ट्रेन्ड मात्रै रहँदैन। त्यो बिचको अवधिहरू पनि हुन्छ जसलाई चाहिँ रेन्जिङ मार्केट भन्छ हैन। रेन्ज मार्केट चप्पिनेसहरू चलिरहेको हुन्छ। त्यो रेन्जमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन टाइपको हुन्छ हैन। कुन ठाउँमा भयो भने अकुमुलेट, कुन ठाउँ भयो भने चाहिँ डिस्ट्रिब्युसन भन्ने कुराहरू पछिको भिडियोहरूमा एक्सप्लेन गर्छु। आज चाहिँ हामीले रेन्जिङ इन्भाइरोमेन्ट भन्ने कुरा एक्सप्लेन गर्नेछौँ, जुन चाहिँ इन्डिसिजन अवस्था हुन्छ मार्केटको। त्यसमा चाहिँ मान्छेहरूले ट्रेड गर्दैन, ट्रेडरहरूले पनि ट्रेड गर्न छाडेर बसिरहेको हुन्छ। मार्केट ट्रेन्डमा रहँदैन सधैँ भनेपछि चाहिँ अनि कस्तो खालकोलाई इन्डिसिजन भन्ने त भन्दाखेरि पिरियड अफ ब्यालेन्स बिट्विन बियर्स एन्ड बुल इज कल्ड इन्डिसिजन मार्केट मुभमेन्ट। जुन चाहिँ बुल्सले पनि आफ्नो डाइरेक्सनमा मार्केटलाई पुश गर्न खोजिरहेको हुन्छ भने बियरले पनि आफ्नो डाइरेक्सनमै मार्केटलाई मुभ गर्न खोजिरहेको हुन्छ। अनि यो लडाइँ यस्तो हुन्छ जुनमा चाहिँ दुवैजनाले जित्दैन, न बुल्सले जित्छ न बियर्सले जित्छ। यस्तो अवस्थालाई चाहिँ इन्डिसिजन कन्डिसन भन्छ। अनि इन्डिसिजन कन्डिसन चाहिँ कस्तो ठाउँमा हुन्छ भने ल्याक अफ डाइरेक्सन हुन्छ। डाइरेक्सन नै पाउँदैन मार्केटले चाहिँ, कुन डाइरेक्सनमा मुभ गर्ने मार्केटलाई पनि थाहा हुँदैन। अनि यस्तो खालको डाइरेक्सनको प्राइज एक्सनले यस्तो सिग्नल दिन्छ कि जहाँ चाहिँ चप्पिनेस छ मार्केटमा अनि रेन्जिङ इन्भाइरोमेन्ट छ, नो ट्रेड जोन भनेर मैले चाहिँ बक्स बनाएर राखिदिएको छु। नो ट्रेड जोन हुन्छ जहाँ चाहिँ ट्रेडरहरूले चाहिँ ट्रेड गर्न खोज्दैन, किनकि इन्डिसिजन भएको भएर चाहिँ। अब कस्तो खालको हुन्छ त चार्टहरू हेऱ्यो, पहिला पिक्चरमा हेरौँ हैन, कस्तो खालको देखिन्छ। इन्डिसिजिभ डाइरेक्सन चाहिँ मार्केट पहिला चाहिँ अप ट्रेन्डमा मार्केट थियो, मार्केट अप भइरहेको थियो हैन। अनि यो चाहिँ रेन्ज इन्भाइरोमेन्ट आयो, चपिनेस आयो, नो ट्रेड जोन आयो। यसमा चाहिँ मार्केट अब यसपछि चाहिँ कुन वेमा मुभ गर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यो भएर ट्रेडरहरूले पनि आफ्नो पोजिसनहरू ओपन गर्दैन। कुनै नयाँ डाइरेक्सन, कुनै सिम्टम्सहरू, कुनै प्याटर्नहरू मात्रै भेट्यो भने मात्रै उसले चाहिँ ट्रेड गर्छ। त्यो भएर चाहिँ यो इन्डिसिजन कन्डिसनमा चाहिँ कसैले ट्रेड गरिरहेको हुँदैन हैन। एकदम सानो क्यान्डलहरू बनिरहेको हुन्छ, बुल्सहरूले पनि पेलिरहेको हुन्छ, बियर्सले पनि घटाउन खोजिरहेको हुन्छ। तर मार्केट चाहिँ जहाँबाट ओपन भएको त्यही नै लगभग त्यही आसपासमा मात्रै क्लोज हुन्छ। यसको बडी चाहिँ धेरै ठुलो हुँदैन, फुल बडी हुँदैन। विकहरू हुन्छ, लामो विकहरू हुन्छ, कुनैमा चाहिँ विक नै हुँदैन। विक नै नभएको अवस्था भनेको ट्रेडरहरू नभएको अवस्था हो, जसमा चाहिँ कुनै समय अवधिभित्र ट्रेड गर्ने मान्छे नै छैन, न लङ गर्ने छ न सर्ट गर्ने छ भने चाहिँ मार्केट एउटै रेन्जमा रहिरहन्छ। अनि यो विकहरू किन लाग्छ भने बुल्सहरू आउँछ, बियर्सहरू आउँछ, त्यस्तो अवस्थामा चाहिँ विकहरू लाग्छ। अनि त्यसपछिको अवस्था चाहिँ अप ट्रेन्ड हुन्छ या डाउन ट्रेन्ड कसैलाई पनि थाहा हुँदैन। त्यो भएर चाहिँ इन्डिसिसिभ डाइरेक्सन भन्छ। चप्पिनेस अवस्थामा यस्तो खालको 2-3 टाइपको क्यान्डलस्टिक प्याटर्नहरू फर्मेसन हुन्छ यसमा चाहिँ हैन, जुन चाहिँ नेक्स्ट भिडियोमा बनाउने छु। आज चाहिँ हामीले के हेरौँ भने लाइभ इक्जाम्पल हेरौँ।
कहाँ यस्तो इन्डिसिजन डाइरेक्सन भएको अवस्था छ होइन। सेम प्याटर्न आउँदाखेरि कुनै अवस्थामा चाहिँ अप ट्रेन्ड भएको, सेम अवस्था आउँदा चाहिँ कुनैमा चाहिँ डाउन ट्रेन्ड भएको। ल अब इक्जाम्पलमा हेरौँ है त के हुन्छ। इन्डिसिजन मार्केट कन्डिसनहरूको इक्जाम्पल हेर्नुभयो भने चाहिँ जहाँ पनि भेट्न सक्नुहुनेछ होइन। अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ, अनि रेन्ज मार्केटहरू हुन्छ नि त। सधैँ अप ट्रेन्ड पनि हुँदैन, यो अप ट्रेन्ड भयो, यो थोरै सानो डाउन ट्रेन्ड भयो, यो अप ट्रेन्ड भयो, तर त्यसको बिचमा चाहिँ कस्तो हुन्छ भने रेन्ज मार्केट हुन्छ। रेन्जमा चाहिँ एकदम सानो ठाउँमा चाहिँ यति लामो दिनहरू, यो एभ्री क्यान्डलहरू 1 डेको क्यान्डल हो होइन। एउटा क्यान्डल चाहिँ फर्मेसन हुनको लागि 1 दिन लाग्छ। यसमा चाहिँ यस्तो खालको क्यान्डलस्टिकहरू पनि हेर्नुभयो भने चाहिँ एकदम सानो सानो क्यान्डलस्टिकहरू बन्या हुन्छ। बडीहरू त्यति साह्रो ठुलो हुँदैन, विकहरू लामो हुन्छ। यहाँबाट बुलले पुस गर्यो, माथिबाट बियरले यति धेरै पुस गर्छ, बुलले पुस गर्यो, बियरले पुस गर्छ, बुलले पुस गर्यो, बियरले पुस गर्छ। अनि एउटा त्यो कुरा भयो, क्यान्डलस्टिकको फर्मेसन चाहिँ एकदम सानो सानो बडीहरू हुन्छ। इन्डिसिजन टाइपको क्यान्डलहरू, यो डोजी, यस्तो डोजी टाइपको क्यान्डलहरू फर्मेसन हुन्छन् होइन, जहाँ चाहिँ न बुल हुन्छ न बियर हुन्छ। अनि सेम प्याटर्न हेरेर पनि ट्रेड गर्न सकिँदैन। अबको डाइरेक्सन चाहिँ के हो भनेर गर्न सकिँदैन। अब जुन चाहिँ यो सानो रेन्जमा प्ले गर्यो होइन, यो रेन्जमा प्ले गरेपछि मार्केट यहाँबाट बढेको छ थोरै मात्रै, अनि योभन्दा पनि धेरै घटेको छ। अनि त्यही कुरा रेन्ज त यहाँ पनि रेन्जिङ चलेको छ नि, यहाँ पनि रेन्ज चलिरहेको छ चल्न चाहिँ। तर यो अवस्था हुँदा चाहिँ मार्केट घट्यो यहाँ रेन्ज हुँदा, अनि यहाँ रेन्जिङ मार्केट हुँदा चाहिँ यहाँ बढ्यो। यसलाई चाहिँ डिस्ट्रिब्युसन भन्छ होइन। डिस्ट्रिब्युसन भएपछि मार्केट घट्छ। यो सानो तलको भागलाई यसलाई चाहिँ एकुमुलेसन भन्छ। एकुमुलेसनमा चाहिँ मार्केट घटेपछिको अवस्था हो, यसमा चाहिँ एकुमुलेट भएपछि मार्केट बढ्छ। जति लामो एकुमुलेसन त्यति धेरै एक्सपान्सन भन्छ। अनि चप्पिनेसहरू यहाँ पनि यो ठाउँमा के आधारमा ट्रेड गर्ने, न कुनै साइन छ, न बुलको साइन छ, न बियरको साइन छ होइन। यसमा चाहिँ मार्केट इन्डिसिजन हुन्छ, चप्पिनेस हुन्छ, बढ्छ या घट्छ कसैलाई पनि थाहा हुँदैन। कुनै पनि प्याटर्न फर्मेसन पनि हुँदैन। क्यान्डलस्टिकहरूले विक मात्रै लगाएको हुन्छ, अप्पर विक लोअर विक, बुलले पुस गर्छ, बियरले पुस गर्छ, ल्याउँछ, एउटै ठाउँमा राखिरहेको हुन्छ। यसलाई चाहिँ आज पढेको जुन चाहिँ क्यान्डलस्टिक छ नि, जुन चाहिँ रेन्जिङ टाइपको, रेन्जमा रहन्छ मार्केट चाहिँ इन्डिसिजन हुन्छ भन्ने यस्तैलाई हो। यहाँबाट मार्केट यही टपमा गएर चाहिँ रेन्ज मार्केट चलिरहेको थियो होइन, अनि त्यसपछि मार्केट घटेको थियो। तर आज चाहिँ के भएको छ भने यत्रो दिनसम्म मार्केट रेन्जमा चलिरहेको थियो, आज चाहिँ मार्केट बढिरहेको छ। यो जोनमा चाहिँ ट्रेड गर्नु हुँदैन भन्न खोजेको हाम्रो आजको भिडियोले चाहिँ होइन। अब आउने भिडियोहरू चाहिँ रेन्जिङ मार्केटका 2वटा इक्जाम्पल दिनेछु। पहिला अप ट्रेन्ड बुलिस मार्केटहरूको बुलिस क्यान्डल स्टिकहरू भनेर 3वटा इक्जाम्पल दिएको थिएँ। बियर क्यान्डल स्टिकको पनि 3वटा इक्जाम्पल दिएको थिएँ। अब चाहिँ इन्डिसिजन टाइपको यस्तो अवस्थामा कस्तो खालको क्यान्डल स्टिक प्याटर्नहरू फर्मेसन हुन्छ भन्ने कुराहरू 2वटा इक्जाम्पल दिन्छु। जुनमा चाहिँ डोजी पर्छ एउटा चाहिँ, अर्को चाहिँ स्पिनिङ टप भन्ने इक्जाम्पल पर्छ होइन। आजको भिडियोमा चाहिँ यति नै हो। तपाईँले नबुझेको कुरा छ भने फेरि पनि भन्नु, म रिगार्डिङ यही टपिकमा रहेर चाहिँ अर्को भिडियो पनि बनाउन तयार छु। तर हजुरहरूले चाहिँ हेर्नु पर्यो, बुझ्नु भएन भने चाहिँ मलाई भन्न सक्नुहुनेछ। आजको लागि यति नै है त, धन्यवाद।